हेलो एंड नमस्ते फ्रेंड्स, आज म साउथ कोरियन चलचित्र प्यारासाइट को रिव्यू लिएर आएकी छु, जसले अस्कर अवार्ड जित्न पनि सफल भएको छ। चलचित्रमा के कस्ता घटनाहरु हुन्छन् थाहा पाउनलाई भिडियो अन्तिमसम्म हेरेर आनन्द लिनुहोला। अरू यस्तै कथाहरू सुन्नलाई कुपी च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। ल अब ठिलो नगरी कथा सुरु गरौँ है त। मुभीको सुरुवातमा हामी एक परिवारलाई देख्छौँ जहाँ चारजना हुन्छन्। एउटा मान्छे हुन्छ किटा, अनि उसकी श्रीमती चिन्सु, छोरी खिजुम, अनि छोरा किवु। उनीहरू एउटा सानो बेसमेन्टमा बस्ने हुन्छन्। उनीहरूलाई आफ्नो जीवन चलाउनका लागि धेरै मेहनत गर्नु पर्थ्यो। उनीहरूको आर्थिक अवस्था निकै खराब थियो। उनीहरू आफ्नो घर चलाउन पिज्जाको बक्स बनाउने गर्थे, तर घरको खर्च चलाउनको लागि यो काम काफी थिएन। एक दिन किवोको साथी जो सँगै युनिभर्सिटीमा पढ्थ्यो उनीहरूको घरमा आउँछ र किवोलाई एउटा ढुङ्गा दिन्छ र भन्छ, यो मेरो हजुरबाले तिम्रो लागि पठाउनु भएको। खास गरी त्यस ढुङ्गालाई निकै खास मानिन्थ्यो र जोसँग पनि त्यो ढुङ्गा हुने गर्छ उनीहरूलाई खुसी आउँछ, उनीहरूको हालत राम्रो हुन्छ भन्ने विश्वास गरिन्थ्यो। किवोले आफ्नो साथीलाई आफ्नो गरिब आर्थिक अवस्थाको बारेमा पनि बताउँछ र उसको साथीले, म पढ्नको लागि अर्को देश जान लागेको छु र जुन केटीलाई म ट्युसन पढाउने गर्थे त्यसलाई त इङ्ग्लिस पढाउनु भनेर भन्छ। त्यसपछि किवोले भन्छ, म त कलेज जाँदिनँ, उनीहरूले मलाई काम दिँदैन होला। यसो भनेपछि उसको साथीले भन्छ, म तेरो सिफारिस गरिदिन्छु, त मात्र आफ्नो बहिनीसित नक्कली डिग्री बनाई माग्नु। कि हो कि बहिनी ग्राफिक डिजाइनर हुन्छे, त्यसैले उसको लागि फेक डिग्री बनाइदिन्छे। त्यसपछि के हो त्यस ठाउँमा जान्छ जहाँ उसले ट्युसन पढाउनु पर्ने हुन्छ। त्यो घर निकै ठुलो र राम्रो हुन्छ, त्यो परिवार निकै धनी पनि हुन्छ र त्यो फ्यामिलीको कास्ट पार्क हुन्छ। यस परिवारमा पनि चारजना हुन्छन्, श्रीमान श्रीमती, एकजना छोरी अनि एकजना छोरा। छोरीको नाम दहाई हुन्छ, जसलाई ट्युसन पढाउनु पर्ने हुन्छ। त्यहाँनिर एक मेड पनि हुन्छन् जो धेरै समयदेखि त्यहाँ काम गरिरहेकी हुन्छन्। किवोले एउटा डेमो क्लास दिन्छ जसमा दहाईकी आमाले पनि त्यो क्लास लिन्छन् र किवोदेखि सन्तुष्ट हुन्छन् र उसलाई काम दिन्छन्। किवोले थाहा पाउँछ कि दहाईको सानो भाइलाई पेन्टिङमा रुचि हुन्छ। उनीहरूले धेरै टिचरहरूलाई ल्याएका हुन्छन् दसङलाई पेन्टिङ सिकाउनका लागि, तर कसैले पनि उसलाई निरन्तर सिकाउन सक्दैनन्। किवोले सोच्छ कि उसकी बहिनी ग्राफिक डिजाइनर भएकोले आर्टिस्टिक हुन्छे, त्यसैले उसलाई दसङको पेन्टिङ टिचर बनाउँछु। त्यसपछि किवोले दसङको आमासँग कुरा गर्छ। कुरा गर्दा उसले भन्छ कि उसको कजन आर्टिस्टिक हो, त्यसकारण उसलाई हायर गर्न सुझाव दिन्छ। यो सुनेर दसङकी आमा सहमत हुन्छन्। भोलिपल्ट किवोले आफ्नो बहिनीलाई जेसिका भनेर चिनाउँछ। कसैले पनि उनीहरू दाजुबहिनी हो भनेर नचिनुन् भनेर उसले असली नाम भन्दैन। किजुम जेसिका भनेर दसङको आर्ट टिचर भन्छे र भन्छे कि ऊ आर्ट थेरापिस्ट पनि हो। त्यसपछि यी दुवै दाजुबहिनी मिलेर तिनीहरूको टिचर बनेर काम गर्न थाल्छन्। जब जेसिकाले पहिलो क्लास लिन्छे त्यो बेला त्यहाँका घर मालिक पनि आइपुग्छन् र आफ्नो ड्राइभरलाई भन्छन् कि जेसिकालाई घर पुर्याइदेऊ। ड्राइभरले जेसिकालाई घर पुर्याइदिन्छ किनकि रात परिसकेको हुन्छ। जेसिकाले ड्राइभरलाई मेट्रो स्टेसनमा छोडिदिनु भन्छन् र उसले त्यही गर्छ। गाडीबाट ओर्लिनु अघि जेसिकाले आफ्नो भित्री वस्त्र त्यही छाडिदिन्छे, जसले गर्दा ड्राइभरको चरित्रमाथि शङ्का आओस् भनेर। फलस्वरूप ओनरले त्यो भित्री वस्त्र गाडीमा भेट्छ र शङ्का गर्छ कि उनीहरू बीच नाजायज सम्बन्ध छ। उसले आफ्नो श्रीमतीसँग यो कुरा गर्छ। त्यसपछि जेसिकालाई ओनरको वाइफले त्यस रातको बारेमा सोध्छिन्, जब उसलाई ड्राइभरले घर ड्रप गरिदिएको थियो। त्यसपछि जेसिकाले भन्छे कि ऊ मेट्रो स्टेसनमै झरेकी थिए। यो सुनेर ओनरको वाइफले जेसिकालाई जान भन्छन् र ड्राइभरलाई कामबाट निकालिदिन्छन्। जेसिकाले यो गर्नुको कारण उसको बाबालाई यो जागिर दिलाउनु थियो। अब जेसिकाले उनीहरूलाई आफ्नो बाबाको भाइ राम्रो ड्राइभर हुनुहुन्छ, त्यसैले त्यस ड्राइभरको सट्टा उहाँलाई राख्न सल्लाह दिन्छे र चिन्जान गराउँछे। अब उसको बाबाले पनि जागिर पाए। यसरी तिनैजनाले त्यो घरमा काम गर्न थाल्छन्।
उनीहरू यसरी काम गर्छन् कि उनीहरूको वास्तविकतामा कसैले पनि शङ्का नगरोस्। अब हामी देख्छौँ कि जब किहुले दे हाईलाई ट्युसन पढाउँदा एकअर्कालाई मन पराउन थाल्छन्, अब किउ र किजुङ आफ्नो आमालाई पनि त्यो घरमा काम दिलाउन चाहन्छन्। यसको लागि उनीहरूले मेडलाई घरबाट निकाल्न पर्ने हुन्छ, जुन सजिलो थिएन। उनीहरूले एउटा योजना बनाउँछन् जहाँ मान्छेलाई बिचबाट निस्किने पाउडरले एलर्जी गराउँछ र एक दिन मेड कुकुरसँग खेलिरहेको बेला उसको माथि झारिदिन्छन्, जसले गर्दा उनी हस्पिटलमा पुग्छिन्। उनी त्यहाँ भएको बेला किउको बाबा पनि आइपुग्छन्। उनले त्यहाँ एउटा सेल्फी लिन्छन् जहाँ पछाडि मेड पनि देखेकी हुन्छिन्। त्यसपछि उसले आफ्नो लेडी ओनरलाई सपिङ गर्न लैजाँदै गर्दा मेडलाई हस्पिटलमा देखेको कुरा बताउँछन्। उनी भन्छन् कि त्यो मेडलाई रोग लागेको रहेछ, तर लेडी ओनरले त्यो कुरा पत्याउँदिनन्। ड्राइभरले किजुङलाई एउटा मेसेज लेख्छ कि हामी 3 मिनटमा घर आइपुग्छौँ भनेर। त्यसपछि किजुङले फेरि त्यो पाउडर मेडको शरीरमा छरिदिन्छे, जसले गर्दा मेड खोक्न थाल्छिन्। लेडी ओनरले मेडलाई टिस्यु पेपर डस्टबिनमा फ्यालेको देखेकी हुन्छन्। ड्राइभरले त्यो टिस्यु पेपरमा सस लगाइदिन्छ र लेडी ओनरलाई देखाउँछ। यसरी लेडी ओनरलाई विश्वास हुन्छ कि ड्राइभरले सही भनेको रहेछ, मेडलाई टिभी लागेको रहेछ भनेर। लेडी ओनरले यो कुरा मालिकलाई नभन्नु भनी ड्राइभरलाई भन्छन् र मेडलाई कामबाट निकालिदिन्छन्। अब ड्राइभरले आफ्नो श्रीमतीलाई कुक भनी चिनाउँछ र सबैजना त्यस घरमा काम गर्न थाल्छन्। उनीहरूले आफ्नो नाम परिवर्तन गरी त्यस घरमा काम गरेको कसैलाई शङ्का हुँदैन। यसरी उनीहरूको गरिबी हट्दै जान्छ, राम्रो खाना राम्रो लाउने अवस्था बढ्दै जान्छ। एक दिन 10 अङ्कको बर्थडे हुन्छ र यो सेलिब्रेट गर्न पार्क फ्यामिली पिकनिक जान्छन्। यसरी घरमा कोही नभएको मौकामा उनीहरू पार्टी मनाइरहेका हुन्छन्। अचानक ढोकामा घन्टी बज्छ, त्यहाँ एक्स मेड देखा पर्छिन् र मेडले भन्छन् कि उसको केही सामान त्यस घरमा छुटेको छ र लिन आएकी भन्छन्। चिन्सुले मेडलाई भित्र आउन दिन्छन् र मेड बेसमेन्टमा जान्छन्। निकै समय बितिसक्दा पनि मेड नआएपछि चिन्सु चेक गर्न बेसमेन्टमा जान्छन्। त्यहाँ मेडले कपोर्टलाई धकेलिरहेकी हुन्छन् किनकि त्यहाँ एउटा प्लेट अड्किरहेको हुन्छ। चिन्सुले त्यो प्लेट निकालिदिन्छन्, जसले गर्दा त्यहाँबाट कपबोर्ड हट्छ र घरभित्रको खुफिया बाटो पत्ता लाग्छ। नभन्दै त्यहाँ एकजना मान्छे देखा पर्छ जो मेडको बुढा हुन्छ। उसलाई यहाँ मेडले 4.5 वर्षदेखि लुकाएर राखेकी हुन्छ। यो कुरा पार्क फ्यामिलीलाई थाहा हुँदैन किनकि त्यो परिवारभन्दा अगाडि त्यहाँ बसेका परिवारले उनीहरूलाई भनेका हुँदैन। तर ती मेडले त्यस घरमा धेरै वर्षदेखि काम गरिरहेकी हुन्छ, जसकारण उनलाई त्यस घरभित्रको बाटो थाहा हुन्छ र मेडले आफ्नो श्रीमानलाई यहाँ लुकाएकी हुन्छ। यसो गर्नुको कारण उसको श्रीमानको टाउकोमा ठुलो ऋण कर्जा परेको हुन्छ, जसबाट जोखिन उसलाई त्यहाँ लुकाएर मेडले राखेकी हुन्छ। यदि उसको श्रीमानलाई बाहिर भेटाएको खण्डमा मारिदिने धम्की दिएको हुन्छ, उनी त्यसो गर्न बाध्य हुन्छन्। अब मेड चिन्सुलाई विनम्र अनुरोध गर्दै आफ्नो श्रीमानलाई हप्तामा 1 चोटि फ्रिजमा खाना राखिदिन भन्छे र यसो गरे बापत पैसा दिने प्रलोभन देखाउँछे। तर चिन्सु यो कुरालाई नकार्दै पुलिसलाई खबर दिने धम्की दिन्छे। मेडले धेरै बिन्ती टक्र्याउँछे। यही समयमा चिन्सुका अरू परिवारका सदस्य यो कुरा सुनिरहेका हुन्छन्। अचानक एकजना खुट्टा चिप्लिएर खस्छ र सबैजना अगाडि उपस्थित हुन्छन्। यो देखेर मेडले त्यहाँ भिडियो बनाउँछिन् र सब कुरा यहाँ रेकर्ड गरिरहेकी हुन्छन्। चलाखीपूर्ण रूपमा उनीहरूले त्यो घरमा काम गरिरहेको खुलासा हुन्छ। मेडले त्यो भिडियो मालिकलाई पठाइदिन्छु भने धम्क्याउँदै हुन्छ। चिन्सु यसो नगर्न भनी विनम्र अनुरोध गर्छे। मेडले आफ्नो श्रीमानलाई माथि लान्छ अनि त्यहाँ भइरहेको पार्टीको भिडियो पनि बनाउँछ। अब यी 4 जनाले श्रीमान श्रीमतीमाथि हमला गरी त्यो भिडियो रेकर्ड डिलिट गरिदिन्छन्। उनीहरू झगडा गरिरहेको अवस्थामा अचानक मोबाइलको घन्टी बज्छ। यो फोन घरको मालिकको हुन्छ। मालिकले भारी वर्षा भएको कारणले ट्रिप क्यान्सल गरी 8 मिनटभित्र आइपुग्ने त्यो फोन घरको मालिकनीको हुन्छ। मालिकनीले भारी वर्षा भएको कारणले ट्रिप क्यान्सल गरी उनीहरू 8 मिनटभित्रमा आइपुग्ने जानकारी दिन्छे।
अनि खाना बनाउन आदेश दिन्छे। अब चिन्सु र उसका परिवारका सदस्य मिलेर यी बुढाबुढीलाई बेसमेन्टमा बाँधेर राखी घर सफा गर्छन्। पार्क फ्यामिली आइपुग्दा पहिले जस्तै छाडेर गएका थिए त्यस्तै हुन्छ। घरको मालिकनीले चिन्सुलाई खाना खाँदा भन्छन् कि एक बर्थडेको राति छोरा केक खान उठ्दा उसले भूत देखेको हुन्छ। वास्तवमा त्यो भूत नभएर मेटको बुढा हुन्छ। बाहिर पानी परिरहेको हुन्छ। उनीहरूको छोरा दशम बाहिर सुत्न क्याम्प बनाउँछ। दशमको बुवामा हल रुममा नै सुत्छन् ताकि आफ्नो छोरालाई पनि हेर्न पाइन्छ भनेर। उनीहरू सोफामा बसेर कुरा गरिरहेका हुन्छन्। जुन सोफामा उनीहरू बस्छन् त्यहाँ किउ किजुम अनि किटा सोफा पछाडि लुकेका हुन्छन्। घरको ड्राइभर किटा हुन्छ र किटाको शरीरबाट एकदमै नमिठो गन्ध आउने कुरा घर मालिकले आफ्नो श्रीमतीलाई बताउँछ। यी सबै कुरा सोफा पछाडि लुकेका किटाका परिवारले सुनिरहेका हुन्छन्। उनीहरूलाई त्यो कुरा सुनेर नराम्रो लाग्छ, तर मालिकले भनेको कुरा सत्य हुन्छ किनकि उनीहरू बसेको ठाउँ एउटा गार्बेज एरिया हुन्छ जहाँ सबैले टोइलेट गर्छन्। त्यसैले उनीहरू सबैको शरीरबाट गन्ध आउने गर्छ। एकचोटि दशमले आफ्नो टिचरबाट पनि उस्तै गन्ध आउँछ जुन मेट र ड्राइभरबाट आउने गर्छ भने उसको मम्मी बाबालाई भन्छ। त्यसपछि उनीहरूले आफ्नो साबुन र तौली फेर्ने कुरा सोध्छ, तर त्यो उनीहरूको शरीरको गन्ध नभएर उनीहरू बस्ने घरको गन्ध हुन्छ। जब मालिक र उसकी श्रीमती निदाइसकेका हुन्छन् उनीहरू सोफाको मुनिबाट निस्केर आफ्नो घर बेसमेन्टमा जान्छन्। बाहिर भारी वर्षा भइरहेको हुन्छ। उनीहरू घर पुग्दा उनीहरूको घर पुरै डुबान भएको हुन्छ। त्यसको कारण हो खुल्ला रहेको झ्याल जुनबाट सबै पानी भित्र पसेर घर डुबान हुन्छ। धेरै डुबान भएका कारणले गर्दा त्यहाँ बस्न उचित हुँदैन। त्यसपछि उनीहरू धेरै बाढी पीडितहरू सुतिरहेको ठाउँमा गएर सुत्छन्। किजुङलाई मालिकनीले फोन गरेर बर्थडेमा आउन आग्रह गर्छिन्। त्यही क्युलाई पनि बोलाउँछिन्। मालिकनी सपिङ गर्न जाँदा गाडीमा बसेको बेला ड्राइभरको शरीरबाट नमिठो गन्ध आइरहेको हुन्छ जसले मालिकनीलाई पनि सताइरहेको हुन्छ। यस्तो अवस्थामा मालिकनीले नराम्रो लागे तापनि केही भन्दिनन्। घरमा पार्टी चलिरहेको हुन्छ। क्यु र उसको स्टुडेन्ट दहाई माथि हुन्छन् र दहाईले सोध्छ कि के हामी यो परिवारको सदस्य हुन सक्छौँ। किउले यस भने टाउको हल्लाउँछ, तर उनीहरू त्यो परिवारभित्र पर्दैनन्। किउले सोध्छ कि यदि बेसमेन्टमा भएका बुढाबुढी बाहिर निस्किए भने उनीहरूको रहस्य पत्ता लाग्छ र फलस्वरूप जागिरबाट निलम्बित हुनुपर्छ। त्यसपछि उसले झोलाबाट साथीले दिएको ढुङ्गा निकाल्छ र बेसमेन्टमा लिएर जान्छ जहाँ मेट र उसको श्रीमान हुन्छन्। यहाँ मेटको एक दिन पहिले नै मृत्यु भइसकेको हुन्छ कारण सिडीबाट चिप्लेर भुइँमा खस्दा मृत्यु भएको हुन्छ। चिन्सुले बेसमेन्टको ढोका लगाउँदा मेट पनि पछि पछि आइरहेकी हुन्छिन्। यो कुरा चिन्सुलाई थाहा हुँदैन र ढोका लगाउँदा मेट ठोकेर भुइँमा खसी मर्छिन्। यसको बारेमा परिवारमा अरू चार सदस्यलाई केही थाहा हुँदैन। किउ बेसमेन्टमा ढुङ्गा लिएर पुग्छ। अचानक त्यो ढुङ्गा चिप्लिन्छ अनि टिप्छ र त्यही ढुङ्गाले बुढाबुढीलाई मार्ने योजना बनाउँछ। त्यही समयमा मेटको श्रीमानले पछाडिबाट आएर डोरीले घाँटीमा बाँधेर किउलाई घिसार्छ र डोरी बाँधिदिन्छ। अब मेटको बुढाले किउलाई त्यही ढुङ्गाले हिर्काउन खोज्छ, तर किउ भाग्छ। भाग्न खोज्दा डोरीले तान्छ र लड्छ। अब मेटको बुढाले त्यही ढुङ्गाले गम्भीर घाइते बनाइदिन्छ। अब ऊ त्यो पार्टी भइरहेको ठाउँमा पुग्दा उसको नजर केक लिएर दशमतिर गइरहेकी किजुङमाथि पर्छ। उसले चक्कुले किजुङमाथि प्रहार गर्छ। किजुङको बाउले धेरै रगत नबगोस् भनी छातीमा दबाउँछ। अब त्यहाँ चिन्सुले त्यो मान्छेलाई पनि प्रहार गर्छिन् र लडाईँ हुन थाल्छ। यो लडाईँमा मेटको बुढाको मृत्यु भइसकेको हुन्छ र उसको शरीरले घरको चाबी थिचिरहेको हुन्छ जुन घर मालिकले लिन पर्ने हुन्छ। त्यो चाबी निकाल्दा गन्ध आइरहेकोले उसले नाक थुन्छ। त्यो देखेर ड्राइभर आक्रोश भई मालिकमाथि हमला गर्छ। मालिकले आफ्नो छोरालाई बचाउन हस्पिटल लानको लागि चाबी लिन्छ। त्यही किटाको छोरी पनि मर्ने अवस्थामा पुगेकी हुन्छे।
जुन कसैले पनि वास्ता गरिरहेको हुँदैन। उसले आफ्नो मालिकलाई चाबी निकाल्दा नाक थुनेको कुरा नियालिरहेको हुन्छ, कारण मेटको बुढाको शरीरको गन्ध र उसको शरीरको गन्ध महसुस गर्छ जुन उस्तै हुन्छ। यसले उसलाई के महसुस गराउँछ भने उनीहरूले गरिब मान्छेहरूलाई घृणाका रूपले जहिले हेर्ने गर्छन्। ड्राइभर त्यसपछि त्यहाँबाट भाग्छ। किचुङको मृत्यु हुन्छ अनि किउ मेन्टल हस्पिटलमा भर्ती हुन्छ। उता आमा र छोरालाई कानुनी सजाय दिने भने तापनि पछि उनीहरू छुट्छन्। यता पार्ट फ्यामिलीले त्यो घरलाई थर्मल फ्यामिलीलाई घर बेचिदिन्छन् जुन त्यो घरको विगतको बारेमा केही पनि थाहा हुँदैन। किटा अझै पनि त्यही घरको बेसमेन्टमा लुकेर बसिरहेको हुन्छ। उसले आफ्नो छोरालाई घरको लाइट बाली बाली मोर्स कोडबाट बेला बेलामा उच्युँदैछ भनी सङ्केत दिइरहेको हुन्छ। मोर्स कोड यस्तो सिग्नल हो जो दुई व्यक्ति बीच सूचना आदान प्रदान गरिन्छ। किउले त्यो सिग्नल टाढाबाट देखिरहेको हुन्छ र पत्ता लगाउँछ कि उसको बाबा अझै पनि त्यही बेसमेन्टमा छ भनी। किउलाई आफ्नो बाबुले पार्क फ्यामिलीलाई मारेको पछुतो लाग्छ र एक दिन त्यो घर किन्ने सङ्कल्प गर्छ। अन्तत त्यो घर किउले किन्छ र किटालाई बेसमेन्टबाट निकाल्छ र आफ्नो परिवारसँग भेट्छ। तर यो सबै कुरा किउको भ्रम हुन्छ र यसरी यो चलचित्र बनिसकिन्छ। आशा छ हजुरलाई यो चलचित्र मनपर्नेछ।